ल अब यो तेस्रो प्रकारको थर्मोमिटर अथवा अधिकतम र न्यूनतम तापक्रम मापक यन्त्र जसलाई हामी म्याक्सिमम एन्ड मिनिमम थर्मोमिटर भनेर पनि भन्छौँ। यो चाहिँ विशेष गरेर कुनै पनि ठाउँको वातावरणको तापक्रम नाप्नको लागि प्रयोग गरिन्छ है। र वातावरणमा 24 घण्टाभित्रको अवधिमा कम्तीमा कतिसम्म तापक्रम गयो र अधिकतम अथवा बढीमा कतिसम्म तापक्रम भयो त्यहाँनिर त्यो कुरा थाहा पाउनको लागि यो थर्मोमिटरको प्रयोग गरिन्छ है। र यसलाई हामीले परिभाषित गर्नु पर्यो भने कुनै पनि निश्चित ठाउँको 24 घण्टाभित्रको तापक्रम वा तापक्रमको परिवर्तन मापन गर्नका लागि प्रयोग गरिने मापक यन्त्रलाई अधिकतम र न्यूनतम तापक्रम मापक यन्त्र अथवा यसलाई हामीले नेपालीमा पनि थर्मोमिटर भनेर लेख्ने प्रचलन छ। थर्मोमिटर भनेर लेख्न पनि सकिन्छ। यसलाई थर्मोमिटर म्याक्सिमम एन्ड मिनिमम थर्मोमिटर भनिन्छ भनेर यो हाम्रो परिभाषा भयो। अब यसमा हामीले मूल रूपमा बुझ्नुपर्ने कुरा चाहिँ के हो भने यो म्याक्सिमम मिनिमम थर्मोमिटरको आकार चाहिँ यस्तो खालको हुन्छ। अब यसले कसरी काम गर्छ भन्ने कुरा थोरै बुझ्ने कोसिस गरौँ है त। सबभन्दा पहिला त यो जुन म्याक्सिमम मिनिमम थर्मोमिटर हामीले हेरिरहेको छौँ स्क्रिनमा यो चाहिँ यस्तो यु आकारको ग्लासबाट सिसाबाट अथवा काँचबाट बनेको ट्युब हो। यु आकारको अंग्रेजी अक्षर यु आकारको ट्युबबाट यो बनेको छ। अर्को इन्ट्रेस्टिङ कुरा अस्ति हामीले पढेको थर्मोमिटरमा चाहिँ नि पारो प्रयोग भएको हुन्थ्यो र हामीले कुनै कुनै थर्मोमिटरमा चाहिँ अल्कोहल पनि प्रयोग भएको हुन्छ भन्ने कुरा हेरेको थियौँ। यसमा चाहिँ दुईटै तरल पदार्थ पारो र अल्कोहल दुईटै प्रयोग भएको हुन्छ। यो चित्रमा जुन रातो रङमा देखाइएको छ यो अल्कोहल हो। रातो रङमा जुन माथितिर छ र यो यु आकारको बटममा अथवा तलतिर जुन तरल पदार्थ राखिएको छ त्यो चाहिँ के हो त भन्दाखेरि त्यो चाहिँ पारो अथवा मर्करी हो है। यसरी मर्करी र पारो दुईटै यसमा हुँदो रहेछ। ठीक छ। त्यसपछाडि अर्को यहाँ बुझ्नुपर्ने कुरा छ यो जुन आई जस्तो सेप हामीले देखिरहेको छौँ यहाँ र यहाँ पनि छ यसलाई चाहिँ हामी सूचक अथवा इन्डिकेटर भनेर भन्छौँ है। यो सूचक नै तल माथि सर्छ र यसले नै तापक्रम देखाउने हो। अहिले पछि म भन्छु कसरी तापक्रम देखाउँछ भनेर। तर हामीले के बुझ्न पर्यो भने हामीले यो सूचक कुन स्थानमा रहेको छ त्यो हेरेर तापक्रम पत्ता लगाउन सक्छौँ। यो म्याक्सिमम मिनिमम थर्मोमिटरमा यो धातुबाट बनेको एक प्रकारको सूचक हुन्छ। चुम्बकीय वस्तुबाट बनेको हुन्छ। यसलाई चुम्बकले एट्र्याक्ट गर्छ आकर्षित गर्छ भन्ने कुरा पनि यहाँनिर हामीले बुझिराख्नुपर्छ। अब यो जुन यतापट्टिको यो ट्युब छ यसलाई हामी लेफ्ट साइडको ट्युब भनौँ र यो यतापट्टि राइट साइडको ट्युब दुईटा लेफ्ट साइड र राइट साइडको ट्युब छ हेरौँ है। यो लेफ्ट साइडको ट्युबमा मैले के देखिरहेको छु भन्दाखेरि तापक्रम चाहिँ तलबाट माथितिर हेर्दाखेरि यो स्केल हो। यो स्केल चाहिँ घटिरहेको छ हैन। घट्दो क्रममा स्केल राखिएको छ 40 35 30 25 यसरी टेम्परेचर जुन छ स्केलमा यो डिक्रिजिङ अर्डरमा राखिएको छ भने यतापट्टि राइट साइडमा चाहिँ हामीले हेर्यौँ भने तलबाट माथितिर जाँदाखेरि इन्क्रिजिङ अर्डरमा राखिएको छ 25 20 15 10 5 यसरी राखिएको छ। अर्को कुरा यो लेफ्ट साइडको यो माथि जुन बल्ब छ नि यसमा पनि बल्ब छ यसमा पनि बल्ब छ दुईटैमा हामीले बल्ब देखिरहेका छौँ। यो बल्ब चाहिँ यो लेफ्ट साइडमा कम्प्लिटली भरिएको छ हेरौँ है। कम्प्लिटली भरिएको छ अल्कोहलले। तर यो राइट साइडको बल्बमा चाहिँ पुरै भरिएको छैन। यहाँ माथि केही भाग चाहिँ खाली छ। भ्याकुम भनेर लेखेको छ यहाँ खाली भाग पनि छ। त्यसपछि यो बायाँपट्टिको अथवा लेफ्ट साइडको ट्युबले चाहिँ न्यूनतम तापक्रम नाप्ने काम गर्छ बुझौँ है। र यो दायाँपट्टिको राइट ह्यान्ड साइडको ट्युबले चाहिँ अधिकतम तापक्रम नाप्ने काम गर्छ। अब यो नापिन्छ कसरी यसको प्रयोग कसरी गरिन्छ भन्ने कुरा थोरै बुझ्ने कोसिस गरौँ। मानौँ अब यो के गर्ने हो भन्दाखेरि कुनै निश्चित स्थानमा यो थर्मोमिटरलाई इन्स्टल गरेर छोडिदिने हो। अब आज बिहान 6 बजे मैले यसको रिडिङ लिएँ भने अब म एकैचोटि भोलि बिहान 6 बजे मात्र रिडिङ लिन आउँछु कि यो विगत 24 घण्टामा तापक्रममा कति घटबढ भएछ अधिकतम कतिसम्म पुगेछ। अब अधिकतम त दिउँसोतिर 12 1 बजे 2 बजे चाहिँ अधिकतम तापक्रम आउला अनि न्यूनतम तापक्रम चाहिँ राति 1 2 बजेतिर आउला हैन। त्यो पर्खेर बस्न त सकिन्न। यो थर्मोमिटरले त्यसलाई रेकर्ड गर्नु पर्यो
र हामीले भोलि बिहान आएर अधिकतममा कतिसम्म गएछ र न्यूनतममा कतिसम्म गएछ भनेर हेर्ने हो हैन त। अब मानौँ बिहान 6 बजे मैले यो थर्मोमिटरलाई इन्स्टल गरेर छोड्दिएँ अनि बिस्तारै तापक्रम चाहिँ अब 6 बजे बिहानबाट त बढ्दै जान्छ तापक्रम हैन। तापक्रम बढ्न सुरु गर्यो। तापक्रम बढ्न सुरु गर्दै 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 गएपछि अब 10 बजे 11 बजे 12 बजे हुँदै जाँदाखेरि यो अब वातावरणको तापक्रम बढ्दै छ। बढ्ने क्रममा के हुन्छ भन्दाखेरि यहाँ जुन अल्कोहल राखिएको छ यो अल्कोहलको भोल्युम अथवा आयतन पनि बढ्छ। हामीले पढिसकेका छौँ तरल पदार्थको आयतन चाहिँ तापक्रमसँगै बढ्दै जान्छ। जब यसको आयतन बढ्छ यो अल्कोहलको तापक्रम आयतन बढ्दै गएपछि अब यहाँ अल्कोहल अटाउने ठाउँ त छैन। बढ्दै गएपछि भोल्युम बढ्दै गएपछि के गर्नु पर्छ यसले इट विल पुश द मर्करी। यो तल भएको पारोलाई यसले पुश गर्छ र यताबाट यो पारोलाई ठेलेर ठेल्दै ठेल्दै यो पारोको सतह चाहिँ माथितिर चढ्न थाल्छ हैन। पारोको सतह माथि चढ्दै जान्छ किनभने यतापट्टिको अल्कोहल एक्सपान्ड भयो, यतापट्टिको अल्कोहल पनि एक्सपान्ड भयो तर यहाँ यसको लागि स्पेस छँदैछ। तर यतापट्टिको अल्कोहल जुन एक्सपान्ड भएको छ त्यसले ठेल्दै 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 अल्कोहललाई यहाँसम्म मानव पुर्याइदियो। अब यो जुन इन्डिकेटर छ यो इन्डिकेटर चाहिँ ठिक्क मर्करीको सतहमा बसेको हुन्छ सुरुमा अनि यो मर्करी माथि चढ्दै जाँदाखेरि यो इन्डिकेटर पनि सर्दै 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 मर्करी यहाँसम्म पुग्यो भने इन्डिकेटर पनि यहाँसम्म पुग्छ। इन्डिकेटर चाहिँ यो मर्करीमा डुब्दैन है। मर्करीको सतह बढ्दै जाँदा जुन यो पारोको सतह बढ्दै जाँदा इन्डिकेटर पनि माथि सर्दै सर्दै जान्छ मानौ यहाँसम्म पुगेछ। यो के कारणले यो मर्करी माथि सरेको हो त भन्दाखेरि यहाँ भएको अल्कोहलको आयतन बढ्दै गयो हैन। हुन त पारोको आयतन पनि बढ्यो होला तर पारोको आयतनको वृद्धि चाहिँ एकदम अल्कोहलको तुलनामा नगण्य जस्तै हुन्छ, कम हुन्छ। यसलाई हामीले एकछिन इग्नोर गरौँ। अल्कोहलको आयतन बढ्यो त्यसले यो पारोलाई ठेल्यो, ठेल्दै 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 यहाँसम्म पुग्यो। पारो यहाँसम्म पुगेपछि यसको सूचक पनि यहाँसम्म पुग्यो। 12-1 बज्यो दिनको। अब 2-3 बज्दै गएपछि के हुन्छ भने तापक्रम घट्न थाल्छ हेर। जब तापक्रम घट्न थाल्छ अब यहाँ अघि बढेको जुन पारो यो अल्कोहल थियो सरी अघि बढेको अल्कोहल थियो यो अल्कोहल अब घट्न थाल्छ। अनि अल्कोहल घट्दै गएपछि के हुन्छ त यो घट्दै गएपछि यतापट्टिबाट यो पारोको सतह फेरि अब यो अल्कोहल घट्दै गएपछि यो पारोको सतहले यसलाई ठेल्दै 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 माथितिर ल्याउँदै जान्छ हैन। कहाँसम्म ल्याइपुर्याउँछ त्यही अनुसार यो सूचक पनि सर्छ। तर जब यो पारोको सतह यताबाट यो अल्कोहल घटेपछि त यो पारोले ठेल्दै आउँदाखेरि यो सतह पनि घट्ने भयो तलतिर। तर अघि सुरुमा सूचक जहाँसम्म पुगेको थियो नि यो सूचक चाहिँ त्यहीँ अड्किन्छ। यहाँ बुझ्नुपर्ने कुरा चाहिँ यो मर्करी चाहिँ घट्न थाल्छ तलतिर तर सूचक चाहिँ त्यहीँ रहिरहन्छ है। अनि यतापट्टि तापक्रम यो अल्कोहल कतिसम्म घट्यो त्यो अनुसार यो पारो माथि चढ्दै चढ्दै जान्छ र सूचक कहाँसम्म पुग्ने हो त्यहाँ पुगेर अड्किन्छ। अनि भोलिपल्ट बिहान मैले आएर हेर्दाखेरि मानौ यो सूचकलाई यहाँ देखेँ अर्को सूचकलाई यहाँनिर मैले देखेँ भने अब यसबाट म के बुझ्छु भने अधिकतममा तापक्रम पुगेछ यहाँ अर्थात् 30 डिग्री सेन्टिग्रेड पुगेछ। न्यूनतममा तापक्रम यहाँ रहेछ अर्थात् 25 अथवा 24 डिग्री सेन्टिग्रेड। यहाँ 24 लेखेको छ 25 को छेउमा छ यो 24 डिग्री पुगेछ भनेर मैले बुझ्छु। र त्यसपछि म के गरेको हुन्छु भन्दाखेरि चुम्बक लिएर आएको हुन्छु हेर। र यो चुम्बकले यसलाई अघि मैले भनिसकेँ यो सूचकलाई एट्र्याक्ट गर्छ र यहाँ चुम्बक बाहिरबाट राखेर म यो सूचकलाई तलतिर तानेर ठिक्क यो पारोको सतहमा ल्याएर फेरि छोडिदिन्छु हैन। 0 पोइन्ट भनेको चाहिँ यो पारोको सतहमा ल्याएर छोडिदिन्छु। यताको सूचकलाई पनि फेरि म अलिकति तानेर ठिक्क पारोको सतहमा ल्याएर छोडिदिन्छु। अनि म जान्छु रेकर्ड गरेर। फेरि जब तापक्रम बढ्दै जान्छ अब यो पारोको सतह बढ्छ त्यसले सूचकलाई पनि माथि ठेल्दिन्छ हैन। जब तापक्रम घट्छ यो अल्कोहलको सतह घट्न साथ यो पारो यताबाट यता चढ्न थाल्छ र यो सूचकलाई यता ठेल्दिन्छ। यताबाट मिनिमम टेम्परेचर रेकर्ड हुन्छ भने यताबाट म्याक्सिमम टेम्परेचर रेकर्ड हुन्छ है। यो म्याक्सिमम मिनिमम थर्मोमिटरले काम गर्ने प्रक्रिया चाहिँ यस्तो हुन्छ। हामीले बुकमा हेर्यौं भने यो कुरा बुकमा लेखेको छ है। अलि यो मैले अहिले गरेको एक्सप्लेनेसनलाई पनि बुझ्ने अनि यहाँ के लेखेको छ यसलाई पनि एकचोटि हेरौं। यो अंग्रेजी अल्फाबेट यु आकारको ट्युबले बनेको हुन्छ यो पनि थाहा भयो। यस ट्युबमा आंशिक रूपमा पारो र अल्कोहल प्रयोग गरिन्छ। दुईटै तरल पदार्थ देखियो। यसको एकापट्टिको ट्युब ठुलो र अर्कोपट्टिको ट्युब सानो बल्बसँग जोडिएको हुन्छ। यो अलि ठुलो बल्ब छ यता सानो है यो बुझ्ने। दुवै ट्युबमा तापक्रम मापन गर्नका लागि सूचकहरू राखिएको हुन्छ त्यो पनि हामीले हेर्यौं। थर्मोमिटरलाई मिलाउन अथवा सेट गर्न अथवा सुरुमा 0 फेजमा ल्याउनको लागि
इनिसियल फेजमा ल्याउनको लागि चुम्बकको प्रयोग गरिन्छ, त्यो पनि हामीले बुझ्यौं हैन। र सूचकले जुन संख्यालाई देखाउँछ त्यो नै तापक्रम हुन्छ। यो अधिकतम न्यूनतम तापक्रम नाप्ने थर्मोमिटर भयो है। यसरी हामीले 3 प्रकारका थर्मोमिटर हेर्यौं र आजभोलि मार्केटमा जुन डिजिटल थर्मोमिटरहरू हामीले देख्छौं जसले चाहिँ संख्यामा कति हो तापक्रम भनेर संख्यामा देखाउँछ, त्यस्ता डिजिटल थर्मोमिटरहरूमा चाहिँ कुनै पनि तरल पदार्थ पारो अथवा अल्कोहल प्रयोग गरिएको हुँदैन। तिनीहरूको मेकानिजम चाहिँ अलिक बेग्लै हुन्छ भनेर त्यति चाहिँ जानकारी राखिराखौँ है। तिनीहरूलाई डिटेलमा पढ्नु परेन, तर त्यसमा अल्कोहल अथवा पारो राखिएको हुँदैन। ठीक छ? ल अब आज हामीले पढ्ने एकदमै इम्पोर्टेन्ट कुरा के छ भने विशिष्ट ताप धारण क्षमता, जसलाई हामी स्पेसिफिक हिट क्यापेसिटी पनि भन्छौं। बडो इम्पोर्टेन्ट छ, ध्यान दिएर हेर्ने र यसको कन्सेप्टलाई बुझ्ने कोसिस गरौँ है त। एउटा उदाहरण देखाउँछु। यहाँ मैले 200 लिटर है के राखेको छु त यो बिकरमा भन्दाखेरि मैले तेल राखेको छु है। इट इज ओइल 200 मिलिलिटर 200 मिलिलिटर तेल मैले यहाँ राखेको छु। ठीक छ? र यहाँ हेर त, यसमा मैले थर्मोमिटर पनि राखेको छु। यहाँ यो थर्मोमिटरले अहिले यसको तापक्रम देखाउँदैछ र कति तापक्रम देखाएको छ यसले अहिले भन्दाखेरि यसले चाहिँ अहिले 10 डिग्री सेन्टिग्रेड तापक्रम देखाउँदैछ। यो के को? तेलको। ओके, अब यसलाई म केही समयसम्म तताउँछु र एट द सेम टाइम यहाँ अर्को पनि उस्तै बिकर छ मसँग। त्यसमा मैले पानी राखेको छु है। यो पानी हो र यो पानी पनि 10 डिग्री सेन्टिग्रेडमा नै छ अहिले। ओके, यो पानी हो र यो पानी पनि कतिमा छ त? 10 डिग्री सेन्टिग्रेड तापक्रममै छ। अब म यिनीहरूलाई ठिक्क सँगै तताउन सुरु गरेको छु। पानी र तेल हो तर बराबरी मात्रामा छ, बराबरी ताप दिएको छु, उस्तै भाँडोमा राखेको छु, सबै कुरा सेम छ। यसलाई म 10 मिनेटसम्म तताएँ। 10 मिनेटसम्म तताएर मैले तेलको तापक्रम नाप्दाखेरि कति पाएँ भन्दाखेरि 70 डिग्री सेन्टिग्रेड पाएँ। 10 थियो बढेर 70 भयो है, यो तेलको तापक्रम। अब तिमीहरूले सोचेर मलाई के भन भने यो पानीलाई पनि उस्तै वातावरणमा राखेको हो, उति नै पानी छ, उस्तै बर्नर छ र उति नै समय मैले यसलाई पनि तताएँ, भनेको 10 मिनेट नै तताएँ। तिमीले मलाई सोचेर के भन भने यसको तापक्रम पनि 10 मिनेट पछाडि 70 नै हुन्छ होला कि बढी हुन्छ होला कि कम हुन्छ होला कि के हुन्छ होला? ल कसैले एकजनाले भन त यो चाहिँ। कम हुन्छ होला भन्ने। कम हुन्छ सर हैन, हामीलाई कतिजनालाई बराबरी हुनुपर्ने हो जस्तो पनि लाग्छ, तर वास्तवमा के हुन्छ भने यो तेलको तापक्रम 70 भयो मानौ भने पानीको तापक्रम चाहिँ उदाहरण मात्रै हो, मानौ 40 डिग्री सेन्टिग्रेड हुन सक्छ अथवा फरक भयो हैन। पानीको तापक्रम अर्कै देखियो बराबरी ताप दिँदाखेरि, अनि तेलको तापक्रम अर्कै देखियो। यसबाट हामीले के बुझ्न पर्यो भने फरक फरक पदार्थहरू हामीसँग छन् भनेदेखि बराबरी ताप दिँदाखेरि पनि तिनीहरूको तापक्रम चाहिँ फरक पर्दो रहेछ हैन। अर्थात् भनौँ न तेल चाहिँ अलि छिटो तात्दो रहेछ, पानी चाहिँ अलि ढिलो तात्दो रहेछ हैन। त्यति सजिलै पानीको तापक्रम बढ्दैन रहेछ, तर तेलको तापक्रम चाहिँ अलि छिटो बढ्ने देखियो यहाँ हेर्दाखेरि। तापक्रम भनेको त वस्तुको अणुहरूमा कति कम्पन छ त्यो नै हो हैन। त्यसकारण चाहिँ तेलमा भएका अणुहरू र पानीमा भएका अणुहरू त फरक छन्, तिनीहरूको नेचर फरक छ, तिनीहरूको प्रकृति फरक छ। हामीले के बुझ्यौं भने तेलमा हुने अणुहरू अलि छिटो कम्पनमा जाँदा रहेछन्, पानीमा हुने अणुहरू चाहिँ अलि ढिलो कम्पन गर्दा रहेछन् हैन। यहाँ त मैले के गरेँ भने 10 डिग्रीबाट 70 डिग्रीसम्म तापक्रम पुर्याएँ, तर मैले 1 डिग्री मात्र तापक्रम बढाउन पर्यो भने ध्यान दिएर सुन्नु होला। 1 डिग्री मात्र तापक्रम, मानौ यहाँ तेल छ, कति तेल छ भन्दाखेरि 1 केजी है, बुझौँ है। 1 केजी तेल छ मानौ र त्यो 1 केजी तेलको तापक्रम मैले 1 डिग्रीले बढाउनु पर्यो। 10 बाट 11 बनाउनु पर्यो अथवा 11 बाट 12 बनाउनु पर्यो अथवा 70 बाट 71 बनाउनु पर्यो। 1 डिग्रीले तापक्रम बढाउनको लागि जति हिट मैले दिन पर्छ अथवा जति ताप शक्ति मैले दिन पर्छ त्यो ताप शक्तिलाई नै के भनिन्छ भन्दा विशिष्ट ताप धारण क्षमता भनिन्छ है। पानीको कुरा गर्ने हो भने पानी 1 केजी पानी हुन पर्यो। 1 केजी पानीको तापक्रम 1 डिग्रीले बढाउनको लागि है, 1 केजी
कुनै पनि वस्तुको तापक्रम 1 डिग्रीले बढाउनको लागि कति ताप दिन पर्छ त्यो तापलाई नै हामी के भन्छौं भने विशिष्ट ताप धारण क्षमता भनेर भन्छौं। विशिष्ट ताप धारण क्षमता धेरै भयो भने हामीले बुझ्न पर्छ कि धेरै ताप दिएपछि मात्र यसको तापक्रम बढ्दो रहेछ। अर्को शब्दमा भन्ने हो भने ढिलो तात्दो रहेछ यो वस्तु भनेर बुझ्न पर्यो। विशिष्ट ताप धारण क्षमता कम छ भने चाहिँ थोरै ताप दिने बित्तिकै यसको तापक्रम बढिहाल्दो रहेछ। अर्थात् यो वस्तु छिटै तात्दो रहेछ भनेर बुझ्न पर्छ। र एट द सेम टाइम यसको उल्टो पनि हुन्छ। जुन वस्तु ढिलो तात्छ त्यो वस्तु ढिलो सेलाउँछ पनि है। तात्न धेरै समय लाग्यो अथवा धेरै ताप लिएर मात्र यसको तापक्रम बढ्यो भने त्यो तापक्रम घट्दाखेरि पनि यसले धेरै समय लाउँछ, धेरै ताप छोड्छ अनि मात्र सेलाउँछ। छिटै तातेको वस्तुले थोरै ताप छोड्छ र छिटै सेलाउँछ। छिटो तात्यो छिटै सेलाउँछ। यदि विशिष्ट ताप धारण क्षमता कम छ भने त्यस्तो हुन्छ। विशिष्ट ताप धारण क्षमता बढी छ भने ढिलो तात्छ, ढिलो सेलाउँछ, धेरै मात्रामा ताप दिएपछि मात्र यसको तापक्रम बढ्छ। तिमीलाई एउटा इन्ट्रेस्टिङ कुरा भनिदिन्छु। यो संसारमा जति पनि वस्तुहरू छन् ती सबै वस्तुहरू मध्येमा सबैभन्दा बढी विशिष्ट ताप धारण क्षमता चाहिँ पानीको हुन्छ है। वाटर हैज द हाईएस्ट स्पेसिफिक हिट क्यापेसिटी। अर्थात् पानी नै यस्तो वस्तु हो जुन संसारमा सबैभन्दा ढिलो तात्छ र सबैभन्दा ढिलो सेलाउँछ। ओके, जुनसुकै वस्तुसँग तुलना गर। यहाँ त मैले तेलसँग तुलना गरेर देखाएँ। पानी ढिलो तात्यो, यो 70 डिग्रीमा पुग्दाखेरि यो 40 डिग्रीमा मात्रै पुग्यो। अरु कुनै पनि वस्तु यहाँ राख, त्यो भन्दा पानी नै ढिलो तात्छ अथवा सेलाउँछ। यसको स्पेसिफिक हिट क्यापेसिटी के हुन्छ? म्याक्सिमम हुन्छ है। अब स्पेसिफिक हिट क्यापेसिटीलाई हामीले परिभाषित गर्नु पर्यो भने अहिले मैले जुन भने यो परिभाषा एकदमै इम्पोर्टेन्ट छ। धेरै सोधिन्छ परीक्षामा यसलाई। कुनै वस्तुको पहिला त पिण्ड कति हुनु पर्यो? 1 किलोग्राम हुनु पर्यो। यो भाँडोमा कुनै 1 केजी वस्तु मैले राखेँ हैन, 1 केजी वस्तु राखेँ अनि यसको तापक्रम नाप्दाखेरि 5 डिग्री सेन्टिग्रेड रहेछ सपोज। अब यसलाई मैले तताएँ हैन, तताउँदै गएर 5 बाट मैले 6 डिग्री सेन्टिग्रेड बनाइदिएँ। 1 डिग्रीले तापक्रम बढ्यो। हो, त्यो 1 डिग्रीले तापक्रम बढाउनको लागि मैले कति मात्रामा हिट दिएँ त? कति ताप शक्ति दिन आवश्यक भयो? त्यो ताप शक्तिलाई नै हामी के भन्छौं भन्दा विशिष्ट ताप धारण क्षमता। कुनै वस्तुको 1 किलोग्राम पिण्डको तापक्रम 1 डिग्री सेन्टिग्रेडले बढाउन अथवा घटाउन पनि हुन्छ है। 6 बाट 5 बनाउन पर्यो भने पनि जति मात्रामा हिट बाहिर निकाल्नु पर्छ त्यसलाई पनि हामी स्पेसिफिक हिट क्यापेसिटी भन्न सक्छौं। घटाउन आवश्यक ताप शक्तिको परिमाणलाई सो वस्तुको विशिष्ट ताप धारण क्षमता भनिन्छ। विशिष्ट ताप धारण क्षमता भनेको 1 केजी वस्तुको तापक्रम 1 डिग्री बढाउन पर्यो भने कति ताप दिन पर्छ त्यसलाई नै हामी विशिष्ट ताप धारण क्षमता भन्ने है त। ल, अब यसको एकाइको कुरा गरौँ। यसको एकाइ हुन्छ, अलिकति लामो छ, जुल पर केजी पर डिग्री सेन्टिग्रेड है, अथवा जुल प्रति किलोग्राम प्रति डिग्री सेल्सियस। जुल पर केजी पर डिग्री सेन्टिग्रेड यसको विशिष्ट ताप धारण क्षमताको एकाइ हो। यो संसारमा विशिष्ट ताप धारण क्षमता कसको हुन्छ रे सबभन्दा बढी? भन्नुस् त? पानीको। पानीको। त्यो पानीको स्पेसिफिक हिट क्यापेसिटी चाहिँ कति हुन्छ भनेर कसैले सोध्यो भने 4200। ओके, इट इज द हाईएस्ट भ्यालु 4200। अब एकाइ त मैले भनिहालेँ, जुल पर केजी पर डिग्री सेन्टिग्रेड। यो पानीको विशिष्ट ताप धारण क्षमता हो। अब एउटा क्वेशन है त, पानीको विशिष्ट ताप धारण क्षमता 4200 जुल पर केजी पर डिग्री सेन्टिग्रेड हुन्छ भनेर त मैले भने। यसो भन्नुको अर्थ चाहिँ के हो त? व्हाट इज द मिनिङ? यदि यसको मिनिङ चाहियो, यसको अर्थ चाहियो भने यसको अर्थ के हो त भन्दा 1 केजी पानीको तापक्रम हैन, 1 केजी त हुन पर्यो। 1 केजी पानीको तापक्रम, ध्यान दिएर सुनौ है यो कुरा। 1 केजी पानीको तापक्रम 1 डिग्रीले बढाउन पर्यो भने जतिसुकै बाट होस्, मानौ यो 20 मा छ भने 21 बनाउन पर्यो, अथवा 1 डिग्री बढाउन पर्यो भने कति ताप शक्ति दिन पर्छ त्यो नै विशिष्ट ताप धारण क्षमता हो।
र वाटरको चाहिँ 4200 छ भने हामीले के बुझ्न पर्यो भने 1 केजी पानीको तापक्रम 1 डिग्रीले बढाउनको लागि 4200 जुल ताप शक्ति आवश्यक पर्ने रहेछ भनेर बुझ्न पर्यो 4200 जुल ताप शक्ति दिएपछि बल्ल 20 बाट 21 हुन्छ यसको तापक्रम अनि फेरि अर्को 4200 जुल तिमीले सप्लाई गर्यौ भने अनि 21 बाट 22 हुन्छ 1 डिग्री बढाउनको लागि 4200 जुल हिट दिन पर्यो अनि बल्ल यसको तापक्रम 1 डिग्रीले बढ्छ हैन त्यस्तै 20 बाट 19 बनाउन पर्यो भने यो पानीले कति ताप शक्ति छोड्छ त घट्दाखेरि त ताप शक्ति छोड्छ नि त 4200 जुल ताप शक्ति पानीले छोड्छ त्यो पनि 1 केजी पानीले 2 केजी भयो भने यो ताप शक्ति पनि धेरै चाहिन्छ फेरि 1 केजी पानीको लागि 4200 जुल चाहिने रहेछ भनेर हामीले बुझ्न पर्छ यस्तो प्रश्न सोधे मैले कुनै बेलामा भने पानीको विशिष्ट ताप धारण क्षमता 4200 जुल पर केजी पर डिग्री सेन्टिग्रेड छ भन्नुको अर्थ 1 केजी पानीको तापक्रम 1 डिग्री सेन्टिग्रेडले बढाउन वा घटाउन 4200 जुल ताप शक्ति आवश्यक पर्छ भन्ने हो यसको अर्थ के हो भनेर पनि सोधिन्छ त्यतिखेर हामीले यो बुझ्नुपर्छ यो लेख्नुपर्छ यो अलिकति कन्सेप्चुअल कुरा हो यसको कन्सेप्टमै गएर बुझ्नुपर्छ है अझै एउटा दुईटा कुरा यसमा म थप भन्छु सरी अब विशिष्ट ताप धारण क्षमता सुन्नुस् है बढी भयो भने के हुन्छ र कम भयो भने के हुन्छ भन्ने कुरा गरौँ विशिष्ट ताप धारण क्षमता बढी भयो भने जस्तो पानीमा धेरै बढी छ अघि मैले भने ढिलो तात्छ र ढिलो सेलाउँछ हैन धेरै मात्रामा ताप शोषण गरेर मात्रै तात्छ भने विशिष्ट ताप धारण क्षमता कम छ भने छिटै तात्छ त्यो वस्तु र छिटै सेलाउँछ पनि अब पानीको त मैले मान भनिसके अरु विभिन्न वस्तुहरुको पनि ताप धारण क्षमता कति कति हो त हेरौँ है त हाम्रो बुकमा पनि छ केही वस्तुहरुको विशिष्ट ताप धारण क्षमता यहाँ दिएको छ यो टेबलमा हेर्नुस् जस्तो फर एक्जाम्पल पानी भनेर यहाँ कहाँ दिएको होला भने यहाँ चाहिँ पानीको विशिष्ट ताप धारण क्षमता 4200 हैन सबभन्दा बढी देखियो नि त तर बालुवाको हेरौँ त कति रहेछ 800 कम छ पानीको तुलनामा धेरै कम छ बालुवाको विशिष्ट ताप धारण क्षमता कम रहेछ यसको के मतलब हुन्छ त भन्दा यसको मतलब भयो बालुवा चाहिँ छिट्टै तात्दो रहेछ र छिट्टै सेलाउँदो रहेछ बुझौं है छिट्टै तात्दो रहेछ र छिट्टै सेलाउँदो रहेछ बालुवा अब यो बालुवा कहाँ पाइन्छ त धेरै भन्दाखेरि मरुभूमिमा पाइन्छ मरुभूमिको बारेमा सोच त तिमीहरुले मरुभूमिमा दिन कस्तो हुन्छ एकदमै गर्मी हुन्छ हैन एकदमै गर्मी हुन्छ मरुभूमिमा के कारणले गर्मी भयो भन्दा किनकि मरुभूमिमा त बालुवा हुन्छ र बालुवाको विशिष्ट ताप धारण क्षमता कम छ अर्थात बालुवा छिटै तात्छ त्यसकारण त्यहाँ गर्मी हुन्छ तर के पनि हुन्छ फेरि भन्दाखेरि बालुवा चाहिँ छिटै सेलाउँछ पनि त्यसकारण मरुभूमिमा दिन धेरै तातो भए पनि रात फेरि धेरै चिसो हुन्छ हैन बालुवा छिटै तात्छ दिउँसो गर्मी भइहाल्छ छिटै सेलाउँछ त्यसकारण मरुभूमिको रातहरु चाहिँ धेरै चिसो हुन्छ यसरी बुझ्नु पर्यो अब पानीको विशिष्ट ताप धारण क्षमता एकदमै धेरै छ अर्थात यो ढिलो तात्छ धेरै बेरसम्म चिसै रहन्छ त्यो कारणले हामीले देखेका छौं नि गाडीहरुमा इन्जिनलाई चिसो बनाउन पर्यो भने कुन तरल पदार्थ हामीले प्रयोग गर्छौं भन्दाखेरि गाडीमा पानी हालेको हामीले देखेका छौं इन्जिनलाई चिस्याउनको लागि हैन किन पानी हालेको त यो पानी सर्वसुलभ भएर अथवा सस्तो भएर मात्रै होइन यसको वैज्ञानिक कारण पनि छ पानी किन राखिएको त इन्जिन चिस्याउनको लागि भन्दाखेरि किनकि यो पानीको विशिष्ट ताप धारण क्षमता धेरै छ यो पानी ढिलो तात्छ अरु तरल पदार्थ राख्यो भने इन्जिन तात्ने बित्तिकै त्यो तरल पदार्थ पनि तातिहाल्छ त्यसबाट केही फाइदा भएन तर पानी राख्यो भने इन्जिन तात्छ तर यो पानी तात्दैन यसले इन्जिनलाई धेरै समयसम्म चिसो बनाएर राख्न सक्ने भयो हैन यस्ता कुराहरु चाहिँ हामीले बुझ्नुपर्छ अरु एउटा दुईटा विचारणीय प्रश्नहरु छन् हेरौँ है त जस्तो पहिलो मैले कुरा गरे मोटरको तातो इन्जिन चिस्याउन पर्यो भने पानीको प्रयोग गरिन्छ किन होला त किन भन्दा पानीको विशिष्ट ताप धारण क्षमता बढी छ धेरै छ 4200 हो त्यसकारण पानी ढिलो तात्छ र यसले धेरै समयसम्म इन्जिनलाई चिसो राख्न सक्ने भयो
त्यसकारण पानीको प्रयोग गरिन्छ हैन। अर्को पनि एउटा प्रश्न हेरौँ। दिउँसो हावा समुद्रबाट जमिनतिर बहन्छ। हामी कुनै दिन समुद्रको किनारमा गयौं अथवा पहिले गएको छौं भने हामीलाई थाहा छ दिउँसो हावा समुद्रबाट जमिनतिर बहन्छ हेर है, भने राति फेरि जमिनबाट समुद्रतिर बग्छ हावा। यसको कारण के होला त बुझ्ने कोसिस गरौँ। मानौ यहाँ छ सी अथवा समुद्र है, र यतापट्टि छ ल्यान्ड अथवा जमिन, ठीक छ। हेरौँ है ध्यान दिएर। अब दिउँसो घाम लाग्यो, हेर है त यहाँ घाम लाग्यो। घाम लागेपछि यो घामले के गर्यो भन्दाखेरि यो समुद्रमा भएको पानीमा पनि ताप दियो, जमिनमा पनि ताप दियो। जमिनमा सायद बालुवा होला समुद्रको किनारमा, यसलाई पनि ताप दियो। अब कुन छिटो ताप्छ आफै सोच्नुस्। जसको विशिष्ट ताप धारण क्षमता कम छ त्यो छिटो ताप्छ, अर्थात् जमिन छिटो ताप्छ समुद्रको तुलनामा, पानीको तुलनामा। अनि यो जमिन छिटो तातेपछि जमिनको छेउमा जुन हावा छ त्यो पनि तात्छ, र जुन हामीलाई थाहा छ तातो हावा जहिले पनि के हुन्छ त माथितिर बहन्छ। जमिनको छेउमा भएको हावा त तातेर माथि गयो। अब त्यो खाली ठाउँ भर्नलाई समुद्रतिरबाट चिसो हावा जमिनतिर आउँछ। हामीले दिउँसो चाहिँ के देख्छौं भन्दाखेरि समुद्रबाट जमिनतिर हावा बहेको पाउँछौं। अब रात पर्यो, रात परेपछि के हुन्छ भन्दाखेरि यो सूर्य हरायो हैन, सूर्य हराउँछ राति। सूर्य हराएपछि ताप पनि हरायो। ताप नभइसकेपछि अब यिनीहरू सेलाउने क्रम सुरु हुन्छ। दिउँसोभरि तातेको थियो, अब सोच्नुस् त को पहिला सेलाउँछ होला। जसको विशिष्ट ताप धारण क्षमता कम छ त्यो छिटो तात्छ, छिटो सेलाउँछ पनि भनेको छ। अर्थात् फेरि पनि यो जमिन नै छिटो सेलाउने भयो, र तुलनात्मक रूपमा समुद्र चाहिँ तातो हुने देखियो हैन। तातो भइसकेपछि जुन तातो छ त्यसको माथि भएको हावा पनि तातो होला। तातो हावा माथितिर बहन्छ, र त्यो खाली ठाउँ जुन छ यहाँ क्रिएट भएको त्यो खाली ठाउँलाई पूर्ति गर्नको लागि रातिको समयमा चाहिँ हावा फेरि जमिनबाट समुद्रतिर बहँदो रहेछ हैन। यसरी दिउँसो समुद्रबाट जमिनतिर हावा बहने, जसलाई हामी सी ब्रिज भन्छौं है, र राति चाहिँ हावाबाट ट्र्याक्टरमा किन पानी युज गरिन्छ भन्ने क्वेसन यहाँ आएछ। ट्र्याक्टर भनेको पनि यो कार देखाए पनि ट्र्याक्टर पनि यस्तै हुन्छ भनेर बुझ्नु पर्यो, इन्जिन एउटै हो हैन। अहिले मैले यहाँ गाडीको इन्जिन किन चिस्याउँछ पानी प्रयोग गरेर भन्ने कुरा मैले एक्सप्लेन गरिसकेको छु है। र ल्यान्ड ब्रिज र सी ब्रिजको पनि हामीले कुरा बुझ्यौं हैन। दिउँसो कसरी समुद्रबाट जमिनतिर हावा बहन्छ र राति कसरी जमिनबाट समुद्रतिर हावा बहन्छ अथवा ल्यान्ड ब्रिज हुन्छ भनेर हामीले हेर्यौं। त्यसैगरी मरुभूमिको दिन धेरै गर्मी हुने र रात धेरै चिसो हुने किन हुन्छ भन्ने कुरा पनि अघि कुरा गर्यौं हैन। यो बालुवाको विशिष्ट ताप धारण क्षमता कम भएको कारणले त्यस्तो भएको। ल अब थप कुराहरू विशिष्ट ताप धारण क्षमता सम्बन्धी आयो भने हामीले पछाडि पनि हेर्छौं। यसको युनिट के थियो, जुल पर केजी पर डिग्री सेन्टिग्रेड। अब हामी हेरौं ताप समीकरण है। यसलाई पनि अलिकति बुझ्ने कोसिस गरौँ है। ताप समीकरण सिम्पल छ। मानौ कसैले हातमा एउटा बरफको टुक्रा लिए है। अब यो बरफको टुक्रा के छ त एकदमै चिसो छ, कोल्ड छ, अर्थात् यसमा ताप चाहिँ कम छ, कम ताप छ यसमा, ताप शक्ति। यो हात के छ तुलनात्मक रूपमा हट छ, अर्थात् यसमा ताप शक्ति के छ बढी छ। जब चिसो वस्तु र तातो वस्तु, अझ भनौं बढी ताप शक्ति भएको वस्तु र कम ताप भएको, हटर बडी र कोल्डर बडी हैन, बढी तापक्रम भएको र कम तापक्रम भएको दुईटा वस्तुहरूलाई हामीले सँगै राख्यौं भने, टच गरायौं भने त्यतिखेर के हुन्छ भने जहिले पनि तातो वस्तुबाट चिसो वस्तुतिर हिट चाहिँ प्रवाह हुन थाल्छ है। ताप शक्ति चाहिँ बग्न थाल्छ, ताप सर्न थाल्छ भनौं न। यो तातो वस्तुबाट चिसो वस्तुतिर ताप चाहिँ सर्न थाल्छ है। यो उदाहरणमा भन्ने हो भने हातमा भएको ताप शक्ति बिस्तारै यो बरफतिर सर्न थाल्छ, त्यही भएर त यो बरफ पग्लिन्छ। यो सर्ने क्रम चाहिँ कहिलेसम्म जारी रहन्छ त भन्दा जबसम्म यी दुवै वस्तुहरूको तापक्रम एकनाश हुँदैन, बराबरी हुँदैन, तबसम्म यो ताप सर्ने क्रम चाहिँ चलिरहन्छ। र ताप भनेको त एक प्रकारको ऊर्जा हो
हैन ऊर्जालाई हामीले नष्ट गर्न सक्दैनौं हामीले यहाँ के चाहिँ बुझ्न पर्छ भने जति ताप यो हातले लुज गरेको छ अथवा जति यो हातले ताप शक्ति गुमाएको छ त्यति नै ताप शक्ति यो बरफले पाएको पनि हुन्छ यसलाई अलिकति जेनरलाइज गरेर बुझ्ने हो भने यसरी बुझ्न सकिन्छ है कुनै तातो वस्तु र चिसो वस्तुलाई हामीले कन्ट्याक्टमा ल्यायौं टच गरायौं भने जहिले पनि तातो वस्तुबाट चिसो वस्तुतिर हिटको फ्लो हुन्छ हैन ताप शक्ति सर्न थाल्छ र यो ताप शक्ति कहिलेसम्म सरिरहन्छ जबसम्म यिनीहरू दुवैको तापक्रम बराबरी हुँदैन मानौ यसको तापक्रम रहेछ 20 डिग्री सेन्टिग्रेड यसको तापक्रम रहेछ 5 डिग्री सेन्टिग्रेड यस्तो भयो भने ताप सर्न थाल्छ यसको तापक्रम घट्दै जान्छ ताप छोडेपछि त तापक्रम घट्छ यसको तापक्रम बढ्दै जान्छ एउटा यस्तो पोइन्ट आउँछ मानौ 11 डिग्री सेन्टिग्रेड भयो यसको पनि 11 भयो घटेर यसको पनि बढेर 11 भयो बराबरी तापक्रम भयो भने अनि हिट फ्लो हुन पनि रोकिन्छ है हिट फ्लो हुन पनि रोकिन्छ यहाँसम्म बुझ्यो र जति यो तातो वस्तुले ताप शक्ति गुमाउँछ त्यति नै चिसो वस्तुले ताप शक्ति रिसिभ पनि गर्छ बीचमा ताप शक्ति हराउँदैन भनेर चाहिँ हामीले बुझ्न पर्छ यहाँ है बीचमा ताप शक्ति हराएर जाँदैन ल ओ सरी जस्ट अ मिनेट है एउटा वस्तुबाट अर्को वस्तुमा ताप सर्दा एउटा वस्तुले गुमाएको ताप शक्ति अर्को वस्तुले ग्रहण गरेको ताप शक्तिको मात्रासँग बराबरी हुन्छ अहिले मैले यो कुरा भने यो अलिकति म्याथमेटिकल छ यसलाई बुझ्ने कोसिस गरौँ यसलाई नै हामीले के भन्छौं भने गुमाएको ताप शक्तिको परिमाण यसले ताप शक्ति जति गुमाएको छ अथवा हिट लस्ट इज इक्वल टु यसले जति ताप पायो हिट गेन हैन ग्रहण गरेको ताप शक्तिको परिमाण हुन्छ अब एकछिन सुनौ है यसले जुन ताप शक्ति पायो नि यो चिसो वस्तुले ताप शक्ति पायो त्यो कति ताप शक्ति यसले पाउँछ त भन्दाखेरि यो चाहिँ दुईटा कुरामा निर्भर रहन्छ यो तातो चिसो वस्तुले कति ताप शक्ति पाउँछ भन्ने कुरा चाहिँ दुईटा कुरामा निर्भर रहन्छ के कुरामा निर्भर रहन्छ यो प्रयोगबाट एक्सपेरिमेन्टबाट प्रुफ भएको कुरा हो कुनै वस्तुले गुमाएको वा ग्रहण गरेको जुन ताप शक्तिको परिमाण हुन्छ यसले कति छोड्छ ताप यसले कति ताप लिन्छ भन्ने कुरा चाहिँ दुईटा कुरामा निर्भर रहन्छ एउटा त्यस वस्तुको तापक्रममा हुने परिवर्तन अर्थात यसको तापक्रम धेरै छ मानौ 100 छ यसको तापक्रम थोरै छ मानौ 2 डिग्री सेन्टिग्रेड यस्तो धेरै फरक छ तापक्रममा भने धेरै ताप सरेर जान्छ तापक्रमको फरक थोरै छ भने थोरै ताप सरेर जान्छ यो ताप गुमाउने वा ग्रहण गर्ने कुरा चाहिँ तापक्रममा कति फरक छ यो कुरामा निर्भर रहन्छ एउटा अर्को के कुरामा निर्भर रहन्छ त भन्दाखेरि यो वस्तुको मास अथवा पिण्ड कति पिण्ड छ त्यसमा पनि निर्भर रहन्छ यो चाहिँ एक्सपेरिमेन्टबाट देखिएको कुरा हो अब यसलाई हामीले अलिकति म्याथमेटिकल रूप दिने हो भने यो जुन वस्तुले गुमाएको वा ग्रहण गरेको ताप शक्ति छ नि त्यसलाई हामी क्यू भन्छौं क्यापिटल क्यू भन्छौं अनि यो तापक्रममा हुने परिवर्तन छ तापक्रममा हुने परिवर्तनलाई चाहिँ हामी डीटी भनेर भन्छौं यो संकेत मात्रै हो सिम्बल हो डीटी भनेर भन्छौं र यो के छ समानुपातिक छ भने ताप शक्तिसँग समानुपातिक हुँदा यस्तो संकेत गर्छ नि हामीले क्यू इज डाइरेक्टली प्रोपोर्सनल अथवा भ्यारिज टु डीटी यो हामीले अगाडि गुरुत्वाकर्षण पढ्ने बेलामा पनि यस्तो खालको संकेत प्रयोग गरेका थियौ क्यू भ्यारिज डीटी हैन यस्तो क्यू भ्यारिज डीटी अनि यो तलको चाहिँ पिण्डसँग समानुपातिक भनेको क्यू भ्यारिज एम यसलाई एकछिन समीकरण 1 भनौं यसलाई एकछिन समीकरण 2 भनौं यसलाई समीकरण पनि नभनौं सम्बन्ध भनौं यसलाई है 1 र 2 अब यो दुईटालाई हामीले एक ठाउँमा राख्यौं कम्बाइन गर्यौं भने कस्तो हुन्छ त भन्दाखेरि सम्बन्ध 1 र 2 लाई कम्बाइन गर्यौं भने क्यू भ्यारिज एम इन्टु डीटी हुन्छ र हामीलाई थाहा छ यो भ्यारिज साइनलाई जहिले पनि हामीले इज इक्वल टु ले रिप्लेस गर्न सकिन्छ यसको ठाउँमा इज इक्वल टु लेख्न सकिन्छ तर भ्यारिजको ठाउँमा इज इक्वल टु लेख्दाखेरि के राख्नुपर्छ त एउटा कन्स्ट्यान्टलाई राख्नुपर्छ जहिले पनि जसरी हामीले न्युटनको गुरुत्वाकर्षण सम्बन्धी नियम पढ्दाखेरि एउटा कन्स्ट्यान्ट राखेको थियौं जी भन्ने त्यस्तै यहाँ एउटा कन्स्ट्यान्ट राख्नुपर्छ त्यो कन्स्ट्यान्टको नाम हो एस है क्यापिटल एस भनेपछि यो के लेख्न मिल्ने रहेछ हामीले भने क्यू इज इक्वल टु यो भ्यारिजबाट इज इक्वल टु भयो अनि एउटा थपियो यहाँ कन्स्ट्यान्ट है यो एस थपियो यहाँ एस अनि एम इन्टु डीटी छँदैछ यो जुन एस हामीले थप्यौं
त्यो यसलाई हामी भन्छौँ एउटा अचर राशि हो। यो नै के हो त विशिष्ट ताप धारण क्षमता हो। अब यो तीनटालाई हामीले मिलाएर लेख्ने हो भने Q = msdt भनेर लेख्न सक्छौँ। यो हामीले हिसाब गर्नको लागि एकदमै इम्पोर्टेन्ट फर्मुला पनि हो। पछाडी अभ्यास गर्दा अझ बुझिन्छ यसलाई है। र जुन अहिले हामीले यहाँ अलिकति आउट अफ बक्स गएछ है, योलाई थोरै मिलाउँ। यहाँ मैले के भन्दै थिएँ भने परिवर्तन भएको तापक्रमको अलिकति टेक्निकल इरर भयो, जे होस् यो हामीले अहिले जुन हामीले फर्मुला पढ्यौं नि, यो फर्मुलालाई नै हामी के भन्छौँ भन्दाखेरि ताप समीकरण भन्छौँ। Q = msdt लाई नै हामी के भन्छौँ भने, यसलाई मैले हटाइदिए पर्यो, ताप समीकरण भन्छौँ। जुन ताप शक्ति छ वस्तुले गुमाएको वा पाएको त्यो चाहिँ तीनटा कुराको गुणनफलसँग बराबरी हुँदो रहेछ। पिण्ड, m भनेको पिण्ड हो, s भनेको विशिष्ट ताप धारण क्षमता हो, र dt भनेको के हो त भन्दाखेरि परिवर्तन भएको तापक्रम हो। यी तीनटा कुराको गुणनफलसँग वस्तुले प्राप्त गरेको अथवा गुमाएको ताप शक्तिको परिमाण चाहिँ इक्वल हुँदो रहेछ। यसलाई हामी ताप समीकरण भन्छौँ। र यति पढिसकेपछि यो ताप भन्ने लेसन चाहिँ कम्प्लिट भयो। तर यसको अभ्यास अलिकति धेरै छ, हिसाबहरू पनि छ जुन हामीले गर्नुपर्ने छ। यी सबै हिसाब लगायतका कुरा चाहिँ हामी अब आउने क्लासमा हेर्छौँ।